र आज फेरि तपाईहरुको बीचमा मैले बोल्ने कुराहरू प्रभु यीशुले मलाई जे कुरो सिकाइराख्नु भएको छ, जे कुराको आवश्यकता महसुस मैले गरिरहेको छु, त्यसकै विषयमा म फेरि परमेश्वरको सन्देश लिएर तपाईहरुको बीचमा आउनेछु र तपाईले आशिषको महसुस गर्नुभयो भने धेरै मानिसहरूलाई शेयर गर्न पनि सक्नुहुन्छ। र आज म तपाईहरुको बीचमा दोस्रो तिमोथी 1:7बाट परमेश्वरको सन्देश लिएर उपस्थित भइसकेको छु र तपाई यसको विषयमा अझ बढी जानकारी जान्न चाहनुहुन्छ भने प्रियहरू, म प्रत्येक आइतबार 6:30 बजे टिभी टुडे एसडी मा बोल्दछु। त्यसपछि मेरो आफ्नै तपाईको एसीएम च्यानल छ, त्यसबाट पनि बढी परमेश्वरको सन्देश तपाईले सुन्न सक्नुहुन्छ। र फेरि पनि आजको सन्देश सुरु गर्नुभन्दा अगाडि आदरणीय भाइ थोमस बोखटीलाई यो धन्यवाद भन्दै दोस्रो तिमोथी 1:7बाट प्रभुको वचन म तपाईहरुको बीचमा राख्न चाहन्छु। प्रियहरू, मैले बोल्ने सन्देश त्यति महत्त्वपूर्ण छैन, परमेश्वरको वचनले के भन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि म तपाईलाई आज दोस्रो तिमोथी 1:7ले के भन्छ त्यही कुरो म तपाईहरुको बीचमा राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। फेरि म भन्न चाहन्छु, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान परमेश्वर पिता, दोस्रो तिमोथी 1:7ले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिएको छैन तर शक्ति, प्रेम र साउन्ड माइन्डको स्पिरिट दिनुभएको छ। त्यही आत्मा मसँग जो जोडिनुहुन्छ र पछि प्रभु यो रेकर्डेड मेसेज सुन्नुहुन्छ, प्रत्येक व्यक्तिको व्यक्तिगत जीवन, परिवार अनि प्रभु उहाँहरूको यो वर्तमान परिस्थितिलाई तपाईँ प्रभु यीशुले ढाडस दिनुहोस् अनि बिन्ती प्रार्थना गर्न चाहन्छु यीशु प्रभुको नाममा, आमेन। प्रियहरू, आज हाम्रो संसारमा डर अत्यन्तै बढेर गएको छ अनि डर बढ्नुका धेरै कारणहरू छन्। कोरोना कहरको महामारी एउटा कारण हो, राजनैतिक अस्थिरता दोस्रो कारण हो, सामाजिक उथलपुथलका बारेमा आउने समाचार र यसका अपडेट अर्को कारण हो, जसले मान्छेको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सम्बन्धमा, आर्थिक कुरामा अनि प्रियहरू काममा धेरै ठुलो डर पैदा गरेको छ। डरको बारेमा विशेष गरी यो चिकित्सा विज्ञानले अत्यन्तै इन्टेलिजेन्ट परिभाषा दिएको छ र अहिले विशेष गरी साइकोलोजिकल टिचिङले त डरलाई स्वीकार गर्नुपर्छ भनेर तपाईको चाहिँ उत्साह दिएको छ। अनि प्रियहरू, डरको बारेमा क्रिस्चियन प्रचारकहरूले पनि विभिन्न किसिमको डरलाग्दो वचन प्रचार गरेर मानिसहरूलाई डर पैदा गर्ने काम गरेका छन्। अनि म तपाईलाई आज उत्साह दिन चाहन्छु, कोरोना कहरको महामारी भए तापनि, राजनैतिक अस्थिरता भए तापनि, सामाजिक सञ्जालबाट आउने उथलपुथलका समाचारहरू भए तापनि, अनि प्रियहरू डरकै बारेमा मेडिकल साइन्स, साइकोलोजीले जे कुरो सिकाए पनि, इभन क्रिस्चियन प्रचारकहरूले नै डर उत्पादन गर्ने कुरा सिकाए पनि, यी सबै कुरा भन्दा माथि चाहिँ परमेश्वरको वचन छ। अनि त्यो वचन दोस्रो तिमोथी 1:7ले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। प्रियहरू, मनदेखि डराउने मानिसहरूलाई बन्दुकले, भाइरसले कसैले तर्साउनु पर्दैन। अब मनै डराएको छ भने बन्दुकले किन तर्साउनु पर्थ्यो, भाइरसले किन तर्साउनु पर्थ्यो?
त्यस कारणले त्यो मान्छे भित्रभित्र आफै डराइरहेको हुन्छ। त्यस कारण दोस्रो तिमोथी 1:7 भन्छ परमेश्वरले डरको आत्मा दिनुभएको छैन। परमेश्वरको क्यारेक्टर र एट्रिब्युट्स भित्र डर भन्ने कुरा छैन। परमेश्वरको चरित्र र विशेषता भित्र डर भन्ने कुरा छैन। बाइबलले भन्दछ परमेश्वर परमेश्वर बाइबलले भन्छ मानिस चाहिँ परमेश्वरको डरमा बस्छ। बाइबलले यो पनि भन्छ परमप्रभुको भयमा बस्छ, डरमा बस्छ। अनि आज धेरैजना मान्छेले प्रभुको डर र भयमा बस्यो भन्ने कारणले गर्दाखेरि चाहिँ हामी डराउनु पर्छ भन्ने सोच्छ, तर यसको अर्थ हामीले बुझ्न आवश्यक छ। प्रियहरू, परमेश्वरको डरमा बस्नु भनेको चाहिँ त्रसित हुनु होइन। परमेश्वरको डरमा बस्नु भनेको चाहिँ काथर हुनु होइन। परमेश्वरको डरमा बस्नु भनेको चाहिँ चिन्ता लिनु होइन। परमेश्वरको डरमा बस्नु भनेको चाहिँ प्रिय घटनाक्रमलाई चाहिँ प्रिय रूपबाट प्यानिक हुने कुरा होइन। परमेश्वरको बाइबलले चाहिँ परमेश्वरको डर र भयमा बस्नु भनेको चाहिँ परमेश्वरलाई सम्मान र आदर गर्नु हो। त्यस कारणले गर्दा यहाँ चाहिँ डरलाई चाहिँ आत्मा भनेको छ। आत्मा भनिएको छ। तपाईँले एकदम ध्यान राख्नु होला। डरलाई आत्मा भनेको छ। प्रभु यीशुले हामीलाई डरको आत्मा होइन। बाइबलले भन्छ धर्मी जन चाहिँ विश्वासले नै जिउँदछ। रोमी 1:17 चाहिँ धर्मी जन चाहिँ विश्वासले जिउँदछ। प्रिय प्रभु यीशु ख्रीष्टलाई हामीले ग्रहण गरेको कारण, विश्वास गरेको कारण प्रभु हाम्रो विश्वासले हामीलाई धर्मी बनाएको छ। अनि धर्मी जन चाहिँ डरले होइन विश्वासले जिउँदछ भन्ने कुरो प्रभुको वचनले भन्छ। त्यस कारणले डरको आत्माले जसरी विश्वासको आत्माले काम गर्छ, डरको आत्माले पनि काम गर्छ। त्यस कारणले प्रियहरू, विश्वासमा हिँड्नु भनेको चाहिँ विवेकशील भएर हिँड्नु, आज्ञा पालन गरेर हिँड्नु, साहसिक भएर हिँड्नु भन्ने कुरो हुन्छ। त्यस कारणले गर्दा डरले जस्तो अरू कुनै कुराले मानिसको जीवनलाई नाश गर्दैन। मानिसको जीवनलाई प्रिय बन्दुकले, भाइरसले भन्दा बढी नाश गर्ने चाहिँ डरले हो, डरको आत्माले हो। जब डरको आत्माले काम गर्दछ त्यो व्यक्तिको जीवनमा यसको असर र प्रभाव देख्न सुरु गर्छ। एउटा शरीर भएको मान्छेकोमा जब दुष्ट आत्मा प्रवेश गर्छ प्रियहरू, त्यो मान्छे काम्न सुरु गर्छ, त्यो मान्छे बकाउन सुरु गर्छ। शरीरभित्र दुष्ट आत्मा प्रवेश गर्दा त यसको असरहरू देखिन्छ भने जब एउटा व्यक्तिको शरीरमा डरको आत्मा प्रवेश गर्छ त्यो मान्छे त्यतिकै डराउँछ। अलिकति प्रियहरू टाउको दुख्दा, अलिकति रुगा लाग्दा, अलिकति घाउ हुँदा उसले सोच्छ लौ मलाई क्यान्सर भइसक्यो, लौ मलाई कोरोना लागिसक्यो भनेर डरद्वारा त्रसित हुन्छ। त्यस कारणले परमेश्वरको वचनले भन्छ परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुभएको छैन। उहाँले डरको आत्मा होइन, प्रेमको आत्मा, शक्तिको आत्मा, आत्मा संयमको आत्मा, यसलाई चाहिँ साउन्ड माइन्ड भन्छ, असल दिमाग दिनुभएको छ। मानिस आज डराएको कारण सुत्न सकेको छैन। आज मानिस डराएको कारण प्रिय अस्पताल जान सकेको छैन। कतै मलाई कोरोना सर्छ कि, कतै मलाई क्यान्सर भयो भन्ने खबर आउँछ कि। प्रियहरू, आज धेरैजना मान्छे सफलताको कदम चाल्न सकेका छैनन्। प्रियहरू, अहिले यो कोरोना भाइरसको महामारीमा पनि डाक्टरहरू सेवामा लागिरहेछन्, नर्सहरू सेवामा लागिरहेका छन्, सुरक्षाकर्मीहरू सेवामा लागिरहेका छन्। सबभन्दा बढी त व्यापारीहरू लागिरहेछन्। त्यसैले व्यापारीले जस्तो सुकै महामारीमा पनि प्रगति गर्ने कारण चाहिँ व्यापारी जहिले पनि साहसिक हुन्छन्। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन भने यसलाई स्वीकार गर्ने कि इन्कार गर्ने भन्ने कुरो चाहिँ तपाईँको निर्णय भित्र भर पर्छ। प्रभुको वचनले भन्छ डरको आत्मा उहाँले दिनुभएको छैन भने यसलाई अब त्यो दिँदै नदिएको कुरालाई स्वीकार गर्ने कि इन्कार गर्ने। त्यसकारणले डरको आत्मालाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ, किनकि जे कुरो परमेश्वरबाट दिएको छैन यसलाई हामीले स्वीकार गर्नु हुँदैन।
त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डरको आत्मालाई चाहिँ हामीले इन्कार गर्नुपर्ने हुन्छ। शैतानले डरलाई किन प्रयोग गर्छ? प्रियहरू, शैतानलाई थाहा छ एउटा व्यक्ति डरपोक भयो, कायर भयो भने उसलाई के हुन्छ भन्ने कुरो शैतानलाई थाहा छ। त्यस कारणले शैतानले जहिले पनि डरलाई प्रयोग गर्छ। डरको सबभन्दा मुख्य उद्देश्य भनेकै तपाईँको कल्पनामा प्रवेश गर्नु, इमेजिनेसनमा प्रवेश गर्नु। तपाईँको दिमागमा यसले नाटक गर्न सुरु गर्छ। तपाईँले जे कुरा तपाईँको दिमागमा राख्नुहुन्छ त्यो पुरा हुन्छ। डरको आत्माले काम नगरेसम्म अरू आत्माहरू चाहिँ लाइनमा बसिरहेका हुन्छन्। कुन बेला यो डरको आत्मा त्यो व्यक्तिमा छिर्ला र पनि म पनि प्रवेश गरौँला। जब डरको आत्मा एउटा व्यक्तिको जीवनमा प्रवेश गर्दछ, अरू आत्माहरू आफै प्रवेश गर्छ। त्यस कारण तपाईँले डरलाई प्रवेश गर्न दिनु भएन भने अरू आत्माहरू डरको पछाडि लाइनमा बसिरहेको हुन्छ। त्यस कारण म तपाईँ आज कोही मान्छे ड्याङ नहुन साथै ठुलो आवाज आउँछ चाहिँ तर्सिन्छ। आज कतिजना क्रिस्चियनहरू मन्दिरको छेउछाउतिर जाँदाखेरि अन्य भाषामा प्रार्थना गरेर यीशुको रगतमा बाँच्छु, पवित्र आत्माको शक्तिमा बाँच्छु भनेर डराउँछन्। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डर संसारको विशेषता हो। हाम्रो सम्पूर्ण संसार अहिले डरले सञ्चालित छ। यसैया 13:7-8 र प्रकाश 6 पढ्नु भने त्यसरी लेखिएको छ, सबै हातहरू काम्ने छन् र सबैको हृदय पग्लिने छ र तिनीहरू भयभीत हुनेछन्। प्रकाश 6मा यसरी लेखिएको छ, आखिरी दिनहरूमा पृथ्वीका ठुला मानिसहरू, राजाहरू, सेनापतिहरू, धनाढ्यहरू डरलाग्दो गुफा र चट्टान भित्र छिरेर आफूले आफूलाई लुकाउने छन्। तर यो दुईटा कुरा चाहिँ क्रिस्चियनहरूको लागि होइन। सबजना त्रसित भइरहेको बेलामा दोस्रो तिमोथेको 7 अनुसार यो डर चाहिँ परमेश्वरको जनहरूलाई होइन र यो दिएको छैन। हाम्रो वरिपरि सबैजना डराइरहेको बेलामा नै हामी प्रभुका छोराछोरी हौँ भन्ने कुरो हामीले अरूलाई प्रकट गर्नुपर्ने हुन्छ। किनकि डर चाहिँ प्रभुबाट नआएको कारणले गर्दा हामीले यसलाई इन्कार गर्नुपर्ने हुन्छ। त्यसैले बाइबलमा 365 वटा नडराउ भन्ने शब्द दोहोरिएको छ। एक वर्षमा 365 दिन हुन्छ। मान्छे डराउँछ भन्ने कुरो थाहा पाएर परमेश्वरको वचनमा प्रत्येक दिनको लागि एउटा नडराउ, फियर नट भन्ने भिटामिन राखिएको छ। सन् 1660 एउटा ठुलो विपत्ति, यो अहिले कोरोना भन्दा नि खतरा विपत्तिले लन्डनमा धेरै ठुलो क्षति पुर्याएको थियो। हजारौं हजार मानिसहरू प्रत्येक दिन त्यहाँ मरिरहेका थिए। त्यो समयमा धेरै क्रिस्चियनहरू, पास्टरहरू चर्च छोडेर भागे। तर त्यति बेला नभाग्ने एउटै मान्छे भनेको चाहिँ प्युरिटियन्सहरू मात्र हुन्। प्युरिटियन्सहरू चाहिँ भागेनन्। प्युरिटियन्सहरू चाहिँ ख्रिस्टको साँचो विश्वासी र डरद्वारा निर्देशित नभए कारणले गर्दा सबै मानिसहरू भाग्दाखेरि प्युरिटियन्सहरू चाहिँ भागेनन्। अनि तिनीहरूलाई चर्च अफ इङ्ग्ल्यान्डले पनि प्रतिबन्ध लगाइदियो। तर त्यस्तो महामारीको बीचमा पनि तिनीहरूले जनताहरूको लागि प्रार्थना गरे, बिरामीहरूलाई उत्साह दिन गए। त्यसपछि प्रियहरू तिनीहरूको सेवा गरे। त्यति बेला पनि अहिले जस्तै कसैले तपाईँको चाहिँ मृत्यु सेवा गर्दैन थियो, तर प्युरिटियन्सहरूले चाहिँ मृत्यु सेवा गरे। प्रिय, त्यो शक्ति चाहिँ ख्रिस्टबाट मात्र आउँछ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँ अहिले त्रसित हुनुहुन्छ, डराइराख्नु भएको छ भने एकचोटि तपाईँ र परमेश्वरको सम्बन्धलाई जाँच्नुहोस्, चेक गर्नुहोस्। मृत्युदेखि हामी कहिले पनि डराउँदैन। जुन कुरो सबैको लागि भएरै छाड्छ त्यतिकै हामी कहिले पनि डराउनु हुँदैन। मृत्यु सबैको लागि छ, यो भएरै छाड्छ। कहिले कहाँ कसरी हुन्छ भन्ने कुरोको लागि पनि प्रिय तपाईँको विश्वासले काम गर्छ।
यदि तपाईँको विश्वासले भन्छ मेरो मृत्यु चाहिँ कोरोना भाइरस लाएर हुँदैन, मेरो मृत्युले चाहिँ मेरो मृत्यु चाहिँ एक्सिडेन्ट भएर हुँदैन, तपाईँको विश्वासले भन्छ मेरो मृत्यु चाहिँ खान नपाएर हुँदैन भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने परमेश्वरको वचन तिम्रो विश्वास अनुसारै होस्। किनकि धर्मीजनको मृत्यु बहुमूल्य हुन्छ। मृत्युदेखि नडराउनुहोस्, किनकि डरबाट विजय चाहिँ ख्रिस्टबाट मात्र आउँछ। पास्टरले डरबाट मुक्ति दिन सक्दैन, मण्डलीले मुक्ति दिन सक्दैन। त्यस कारण अहिले चर्च बन्द भयो, इजरायलमा बम हाल्यो भने नतर्सिनुहोस्। भोलि नै यीशुको दोस्रो आगमन हुन्छ कि भन्ने पनि नतर्सिनुहोस्। यीशुको दोस्रो आगमन भए पनि हामी प्रभुलाई धन्यवाद भन्छ, हामी त्यसकै लागि हामी पर्खेर बसिरहेछौँ। त्यस कारणले प्रियहरू, म तपाईँलाई पनि चाहन्छु, मान्छे त कोरोना भाइरस लाएर भेन्टिलेटरमा परेको छ। तपाईँ पनि छ नि, यतिखेर पास्टरले मलाई वास्ता गर्न, चर्चले मलाई चामल दिएन, ओके भनेर त्यो भेन्टिलेटर क्रिस्चियन नहुनु होला। जुन बेला पनि खालि अरूबाट मात्र उत्साह पाउने, अरूबाट मात्र पाउन खोज्ने, त्यस्तो भेन्टिलेटर क्रिस्चियन नहुनु होला। प्रिय, त्यस कारण मेरो त जुम सङ्गति पनि छैन, मेरो त्यो अनलाइन चर्च पनि हुँदैन, केही हुँदैन। भर्खर 3 हप्ता भएको छ। प्रिय, 3 हप्तामै विश्वासीहरू खर्लप खुर्लप। तपाईँको चाहिँ भेन्टिलेटर क्रिस्चियन भनेको पास्टर भेन्टिलेटर होइन, चर्च भेन्टिलेटर होइन। प्रियहरू, तपाईँको विश्वास ख्रिस्टले मात्र बलियो बनाउँछ। तपाईँलाई प्रिय डरबाट विजय चाहिँ ख्रिस्टले मात्र दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। सन् 1500मा पनि मार्टिन लुथरको समयमा ब्ल्याक डेथको महामारी थियो। त्यस्तो महामारीमा मार्टिन लुथरले गरेको प्रार्थना कति शक्तिशाली थियो। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डरले कसरी काम गर्छ। डर चाहिँ आत्मा हो। जसरी दुष्ट आत्माले काम गर्छ, जसरी विश्वासको आत्माले काम गर्छ, प्रियहरू डरको आत्माले नि काम गर्छ। डरले कसरी काम गर्छ भन्ने कुरो अयुब 3:25मा म तपाईँलाई बताउन चाहन्छु। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्। अयुबलाई किन? अयुबको प्रियहरू एकै दिनमा सबै परिवार, छोराछोरीको मृत्यु भयो, उसको वर्षौंको व्यापार तसनस भयो, उसका साथीहरूले उनलाई हुनै नहुने कुरो सिकाए, श्रीमतीले शुद्ध यस्तो परमेश्वरलाई किन विश्वास गर्छौ भनेर भने। प्रियहरू, एकै दिनमा उनको सबै सत्यनाश भएको थियो। यही कुरादेखि अयुब डराइरहेको थियो। अनि उनले म जे कुरादेखि त्रसित भएँ, जे कुरोदेखि डराएँ, त्यही डरले चाहिँ मलाई मैमाथि आइपर्यो। त्यस कारण प्रियहरू, अयुब डराएको कारण यसले उसलाई असर गर्यो। जसरी औषधिको साइड इफेक्ट हुन्छ, डरको पनि साइड इफेक्ट हुन्छ। तपाईँ हारको डर मान्नुहुन्छ, तपाईँले हार्नुहुन्छ। तपाईँ रोगको डर मान्नुहुन्छ, तपाईँलाई रोग लाग्छ। शैतानले डरलाई प्रवेश गराउन हाम्रा सेन्सेसहरूलाई प्रयोग गर्छ। सेन्सेस नराम्रो होइन, तर शैतानले जहिले पनि हाम्रो सेन्सेसलाई प्रयोग गर्छ। प्रभु यीशुलाई क्रुसमा टाँग्दाखेरि शैतानले सोचेको थियो क्रुसमा जाँदा प्रभु यीशु रिसाउनुहुन्छ होला, क्रोधित हुन्छ होला, तर प्रभु यीशुले आफूलाई क्रुसमा टाँग्ने मान्छेहरू प्रति उहाँ क्रोधित हुनुभएन, उहाँले क्षमा दिनुभयो। शैतानले रिसको सेन्सेस प्रयोग गर्न चाहन्थ्यो, तर प्रभुले क्षमा दिनुभयो। हामी सेन्सेसबाट होइन, परमेश्वरको वचनबाट सञ्चालित हुनुपर्छ। त्यस कारण प्रियहरू, डरले तपाईँलाई टुरा नबनाओस्। तपाईँले सुन्ने सन्देशले डर प्रवेश गराउँदछ भने त्यस्तो वचन पनि नसुन्नु होला। अहिले प्रियहरू, अहिले चाहिँ बिलापको पुस्तक पढ्ने समय होइन। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कुनै पनि प्रचारकले परमेश्वरको वचन प्रचार गर्दाखेरि तपाईँको हृदयभित्र डर प्रवेश हुन्छ भने त्यस्तो प्रचारक र त्यो वचन नसुन्नु होला। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डरको आत्मा कसरी काम गर्छ भन्ने विषय एउटा उदाहरण दिन चाहन्छु। 2 वर्ष अगाडि मेरो श्रीमती र म
अस्ट्रेलियाको ब्रिस्बेनबाट सिङ्गापुर हुँदै काठमाडौँ आउँदै थियौँ। अनि हाम्रो ज्वाइँ छोरीलाई भेटिसकेपछि हामी मध्यरातको हवाई जहाज चढेर झन्डै 8 घन्टाको यात्रामा सिङ्गापुर आएर त्यहाँ मुखसुख धोएर अर्को हवाई जहाज चेन्ज गरेर काठमाडौँ आउने हाम्रो योजना थियो। हामी मध्यरातको एरोप्लेन चढेको कारणले मैले मेरो सिनेमा दिनभरि थाकेको छु। मैले भने म चाहिँ स्लिपिङ ट्याब्लेट खाएर सुत्छु। अनि एरोप्लेन जब आफ्नो तपाईँको उड्नेसमा आउँछ बत्ती निभाइदिन्छ। अनि हामीले त्यो के भन्छ टेबलको बत्ती बालेर मेरो श्रीमतीले मलाई ल स्लिपिङ ट्याब्लेट खानुहोस् भनेर दियो, मैले खाएँ। त्यो स्लिपिङ खाएको 5 मिनटपछि म सुतेँ। अस्ट्रेलियामा आएर अस्ट्रेलियाबाट तब जब म सिङ्गापुर आएँ त्यो औषधि म त 8 घन्टा सुतेछु त्यो औषधि। अनि मैले मेरो श्रीमती हामीले त एक बट्टा औषधि किनेको थियौँ, कति खाइएछ खोइ ल्याऊ त भनेर सिङ्गापुरमा आएर यसो हेर्दै गर्दा त मैले त्यो टाउकोदेखि औषधि त्यो स्लिपिङ ट्याब्लेट होइन, मैले त मेरो श्रीमतीको त्यो पेटदेखि औषधि पो खाइछु। हेर त मैले खाएको चाहिँ पेट दुखेको औषधि हो, तर मलाई 8 घन्टा निन्द्रा लाग्यो। किनकि मेरो दिमागले के सोच्यो भने मैले चाहिँ निन्द्रा लाग्ने औषधि खाएँ। हेर्नु त पेटदेखि औषधिलाई विश्वास गरेर खाँदाखेरि चाहिँ निन्द्रा लाग्छ। हो डरको आत्माले त्यसरी काम गर्छ। त्यस कारणले प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचन रोमी 4:18 देखि 22 त्यहाँ तपाईँले अब्राहमको विषयमा पढ्न पाउनुहुन्छ। त्यहाँ हुन्छ पटक्कै आशा नहुँदा पनि अब्राहमले प्रभुमा विश्वास गरे। पटक्कै आशा नहुँदा उनी 100 वर्ष उमेरको मान्छे, उनको श्रीमती 100 वर्षको मान्छे, 100 वर्षको उमेरको श्रीमतीको प्रियहरू महिनावरी रोकिएको हुन्छ। ओके, अनि त्यो प्रतिज्ञाको पुत्र पाएको समयदेखि त्यो नानी पाउनेसम्म पर्खिन कति गाह्रो थियो। तर त्यहाँ चाहिँ पटक्कै आशा नहुँदाखेरि पनि प्रियहरू उनले परमेश्वरमा आशा गरे। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अहिले कोभिड-19 को कारण, लकडाउनको कारण, विभिन्न कुरा कारण तपाईँले चाहिँ आशै देख्नुहुन्न होला। जसरी अब्राहमले पटक्कै आशा नहुँदाखेरि यीशुमा विश्वास गरे र उनी सबैजनाको लागि विश्वासको पिता कहिले। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ अगाडि हेर्नुहुन्छ आशा छैन, साइडमा हेर्नुहुन्छ आशा छैन, त पटक्कै आशा नहुँदाखेरि पनि डरको आत्मालाई प्रवेश गर्न नदिनुहोला। प्रियहरू केही समयपछि हामी यो कोरोनाको महामारीबाट पनि विजय पाउनेछौँ। कतिजना क्रिस्चियनहरूलाई कोरोना भाइरस लागेको छ। म हिजो मेरो कोरोना भाइरस लागेको एकजना भाइलाई भेट्न गएको थिएँ। प्रियहरू क्रिस्चियनलाई कोरोना भाइरस लाग्दा र नन क्रिस्चियनले कोरोना भाइरसमा आकाश मात्र फरक पर्छ। उनीहरूको बुवा छोरी नै कोरोना भाइरस लागेको थिए। म ती नजिक गएर फलफुल दिएर तपाईँको चाहिँ टाढैबाट प्रार्थना गरेर फर्केर आएँ। मलाई चाहिँ त्यो सर लाग्यो भने मैं यति बेला मैले उनीहरूलाई उत्साह दिनुपर्छ भनेर मैले उनीहरूलाई भेट्न गएँ। ओके, अरूलाई तपाईँको चाहिँ निमोनिया भएको छ, अक्सिजन खोजेर हिँड्नु परेको छ, हरेक लफडा भएको छ, तर मैले उसलाई चाहिँ प्रभुमा चाहिँ विश्वास गर्नुहोस्, डराउनु हुँदैन भन्ने कारणले गर्दाखेरि बिना अक्सिजन तपाईँको चाहिँ त्यो कुल माइमा उनीहरू सुतेर बसिरहेको छ। कतिजना अक्सिजनै लाउनुपर्छ होला, तर पनि हाम्रो मृत्यु हुँदैन। अहिले भर्खरै मेरो चर्चको अर्को चर्च एकजना दिदीले मलाई गुरुबा धन्यवाद आज 10 दिन भयो भनेर फोन गर्नुभएको थियो। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, हामी चाहिँ याकुब 1:8 यसरी लेखिएको छ, दोहोरो मन भएको मान्छे चाहिँ अस्थिर हुन्छ भनेको छ, अनस्टेबल हुन्छ भनेको छ। त्यस कारणले ट्रुथ ब्रिङ्स स्टेबिलिटी, ट्रुथ अलवेज टेक्स अवे फियर। सत्यले हामीलाई स्थिर गराउँछ, सत्यले हामीलाई स्वतन्त्र गराउँछ, सत्यले जहिले पनि डर निकालिरहन्छ। त्यस कारण प्रभुको वचन हुन्छ साँचो प्रेममा चाहिँ डर हुँदैन। त्यस कारणले प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डर विश्वास भनेको के हो? विश्वास भनेको कहिलेकाहीँ चाहिँ नि प्रियहरू आफै हिँड्ने पुल भत्काउनु पर्छ भने भत्काइदिनु पर्ने हुन्छ, त्यो विश्वास। यस्ता रानीले त्यही गरे। यस्ता रानी राजालाई भेट्न जाँदाखेरि उनले भेट्न दिन्छन् कि दिँदैनन् भन्ने कुरो थाहा थिएन। नदिएको भए उनी सदाको लागि रानीको पदबाट तिरस्कृत हुन्थिन्। त्यस कारणले त प्रियहरू बढी विजडम, अहिले
क्रिस्चियनहरू बेसी सिकेर छ बुद्धिवान हुनुपर्छ, एकदमै लजिकल हुनुपर्छ, हामी चाहिँ के अरे बुद्धिलाई प्रयोग गर्नुपर्छ। प्रिय यो पक्का हो, तर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बढी लजिकल भएर, बढी होसियारी भएर, बढी विजडमलाई प्रयोग गरेर डराएर बस्नुभन्दा प्लान एमा मात्रै, विश्वासको चाहिँ फेथको चाहिँ प्लान एबिसी के पनि हुँदैन, प्लान ए मात्र हुन्छ। यस्ता रानीसँग छ नि प्लान ए मात्र थियो, बिसी के पनि थिएन। मर्दकैले रानी यस्ता तिमीलाई यस्तै समयको लागि प्रभुले यहाँ ल्याउनु भएको, पछाडि नफर्क। त्यस कारणले गर्दा म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु, उत्साह दिन चाहन्छु। प्रियहरू, मैले अघि पनि भने धनाढ्यहरू साहसिक भएको कारणले गर्दा उनीहरूले धेरै बिजनेस गर्न सकेका हुन्। अनि म तपाईँलाई चाहन्छु प्रियहरू, जब व्यापारीहरूले सुरुमा तपाईँको चाहिँ व्यापारको नयाँ प्रोडक्टहरू यस संसारमा ल्याउँदछन्, उनीहरू त्यो प्रोडक्ट बिक्री हुन्छ भनेको ग्यारेन्टी केही पनि छैन, तर पनि उनीहरू साहसिक भएर त्यो बिजनेसलाई संसारमा ल्याएको हुन्छ। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डरले परमेश्वरको काम गर्ने शक्तिमाथि शङ्का हालिदिन्छ। तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, डरले चाहिँ परमेश्वरको काम गर्न सक्ने शक्तिलाई एबिलिटीमाथि तपाईँको चाहिँ शङ्का हालिदिन्छ। प्रियहरू, तपाईँलाई विश्वास गर्दाखेरि कहिले यस्तो छ, योभन्दा पहिला नि तैँले उपवास बसेर प्रार्थना गरेको थिइस्, मेरो शरीर चङ्गाइ हुन्छ भने प्रार्थना गरेको थिएँ, खोइ त त्यो कुरो हुन सकेन भनेर शङ्का हालिदिन सक्छ, डर हालिदिन सक्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हिजो विश्वास गर्दा, हिजो उपवास बस्दा तपाईँ काम बनेको छैन भने पनि डरको आत्मालाई चाहिँ काम गर्न नदिनु होला। प्रभु वचन हुन्छ, हिजोको कुरा नसम्झ। तपाईँलाई थाहा छ, योसेफलाई राजा आफैले प्रिजनबाट बोलाएर प्यालेसमा ल्याएको। यीशु बिलिभेबल हुनुहुन्छ, यीशु डिपेन्डेबल हुनुहुन्छ, यीशु ट्रस्टवर्दी हुनुहुन्छ। त्यस कारणले प्रिय राजा सोलोमनले यसरी भनेका छन्, संसारमा घट्ने कुनै पनि घटनाहरू यस संसारमा पहिलोपटक भएको होइन। तपाईँले आज यस्तोमा किन मलाई मात्र यस्तो भइरहेको छ, किन हाम्रो देशमा मात्र यस्तो भइरहेको छ? प्रियहरू, संसारमा घट्ने कुनै पनि घटना यस संसारमा पहिलोपटक भएको होइन। योभन्दा पहिला पनि योभन्दा अझ ठुल्ठुलो विपत्तिहरू भइरहेको थियो। योभन्दा पहिला नै तपाईँको चाहिँ यस्तै घटनाहरू भइरहेको थियो। तर त्यस्तो घटना विपत्तिहरू हुँदाखेरि मानिसहरू निडर भएर, साहसिक भएर अगाडि बढेको कारण आज मानव इतिहास यहाँ आइपुगेको छ। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, भाइरस यथार्थ हो, अहिले भइरहेको मृत्यु पनि यथार्थ हो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बादललाई पिलर बिना परमेश्वरले कसरी अड्काइराख्नु भएको छ, परमेश्वरले यहोशूको लागि सूर्य कसरी रोकिदिनु भयो, परमेश्वरले हावालाई प्रयोग गरेर बट्टाई चरा कसरी इजरायलीहरू ल्याइदिनु भयो। त्यस कारण प्रियहरू, त्यही परमेश्वरले आज पनि काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कोरोना भाइरस बढेर गएको छ, मृत्युको सङ्ख्या बढेर गएको छ। इजरायलमा अहिले यस्तो अप्रिय घटनाहरू भइरहेको छ भनेर हामी डराउने होइन, किनकि प्रियहरू, परमेश्वरको वचनले चाहिँ मानिसलाई साहस दिन्छ। अहिले चाहिँ हामी साइन्टिफिक क्रिस्चियन होइन, अहिले चाहिँ हामी क्राइस्ट सेन्टर क्रिस्चियन बन्ने हो। साइन्ससँग पनि उत्तर छैन प्रियहरू। त्यस कारणले हामीले विजडम प्रयोग गर्नु राम्रो हो, लजिकल भएर हिँड्नु राम्रो हो, होसियारी हुनु राम्रो कुरो हो। तर विजडम, लजिक
र होसियारीलाई अत्यधिक ध्यान दिएर परमेश्वरको वचनलाई लत्याउनु चाहिँ राम्रो होइन। किनकि दोस्रो तिमोथी 1:7ले भन्छ डरको आत्मा चाहिँ परमेश्वरबाट आउँदैन। अब यसलाई स्वीकार गर्ने कि इन्कार गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। जुन कुरा प्रभुबाट आएको छैन त्यो कुरालाई हामीले स्वीकार गर्नु हुँदैन। आज कसैले भनेका छन्, बाइबल भन्छ भोलिको लागि फिक्री नगर, तर केही क्रिस्चियनले भन्छन् भोलिको लागि फिक्री नगर पो भनेको छ, नसोच त भनेको छैन। हेर्दाखेरि राम्रो सुनिन्छ, लजिकल सुनिन्छ, तर प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, भोलिको लागि फिक्री नगर, यही नै परमेश्वरको वचन हो। अब यसलाई बङ्गाएर अलि जान्ने भएर भोलिको लागि फिक्री नगर त भनेको छ, तर नसोच त भनेको छैन। भनेको छ नि प्रियहरू, हामी बढी वाइज हुन खोज्ने होइन। कसैले यसरी भन्छन् छिमेकीहरूलाई प्रेम गर, तर छिमेकीहरूको देखासिखै त गर भनेको छैन नि भनेर कति मान्छेले बौद्धिकता प्रयोग गर्दछ। बाइबलले छिमेकीलाई प्रेम गर भनेको छ, त्यो देखासिखी नगर भन्ने चाहिँ अरूले थपेको। म तर्फ चाहन्छु यीशुले त्यो समयको मानिसहरूको हरेक थियोलोजीलाई चेन्ज गरिदिनु भयो। अनि आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी पनि यो सबै कुरा फ्याक्ट हो, तर परमेश्वरको वचन चाहिँ रियल हो। कोरोना भाइरस फ्याक्ट हो, मृत्यु पनि फ्याक्ट हो, तर प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रत्येक दिन यो संसारमा 1,50,000 मानिसहरूको मृत्यु हुन्छ। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु 1,47,000 चाहिँ 10वटा रोगहरूबाट मानिसहरू मरिरहेका छन्। त्यो 10वटा रोगको तुलनामा कोरोना भाइरसको मृत्यु त एकदमै न्यून छ। यद्यपि यो चाहिँ द्रुत गतिमा सर्ने भएको कारणले गर्दाखेरि मानिसहरू डराइरहेका हुन्। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीलाई सावधानीका 3वटा उपायहरू दिएको छ, मास्क लाउने, सेनिटाइजरले हात धुने र सामाजिक दूरी कायम गर्ने। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ कस्तो हुनुहुन्थ्यो भन्दा पनि तपाईँ के बन्न चाहनुहुन्छ भन्ने कुरोले चाहिँ तपाईँलाई निडर बनाउँछ। प्रियहरू, म अहिले यो बोल्ने बेला मात्रै घरमा, नत्र भने मैले अस्ति गहुँ काटेँ, 3 दिन जति गहुँ काटिङमा व्यस्त भएँ। त्यसपछि आलु तपाईँको चाहिँ ओखल्ने काममा गयौँ। अब हिजो हामीले चाइनिज धानको बिउ राखेका छौँ। ओके, त्यसपछि आएर कोरोना लागेको मान्छेहरूलाई म प्रार्थना गर्न चाहन्छु, ओके, फलफुलहरू लिएर जान्छु, हरेक कुरो गरेर बसिरहन्छु, तर मेरो हृदयभित्र चाहिँ डरको आत्मा चाहिँ म प्रवेश गर्दिनँ। यदि मलाई कुनै कुरोले आक्रमण खोज गरे म चाहिँ त्यसलाई चाहिँ इन्कार गर्छु, किनकि प्रभुको वचनले भन्छ डर चाहिँ परमेश्वरबाट आउँदैन। त्यस कारण आज म तपाईँलाई पनि चाहन्छु, यो प्रभुबाट आएको छैन भने यसलाई स्वीकार गर्ने कि इन्कार गर्ने भन्ने कुरा चाहिँ तपाईँको हातमा छ। अनि म तपाईँलाई पनि चाहन्छु, यो प्रभुबाट आएको छैन भने किन स्वीकार गर्ने, यसलाई चाहिँ इन्कार गर्ने हो। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। र विशेष गरी म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ बिहान उठिसकेपछि प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, त्यसपछि दिउँसो पनि तपाईँ आफ्नो परिवारसँग बस्नुहोस्, किताबहरू पढ्नुहोस्, घरकै काममा तपाईँ व्यस्त हुन सक्नुहुन्छ, घरको खेती फलफुल तपाईँको चाहिँ फुलहरूमा पानी हाल्न सक्नुहुन्छ, अरू धेरै काम गरेर बस्न सक्नुहुन्छ। अनि प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज बिहान चाहिँ म 20 किलोमिटर साइकल चढ्न गएँ। त्यो साइकल चढ्दै जाँदै गर्दा पनि म प्रार्थना गर्दै साइकल चढिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि मैले त्यसमा चाहिँ आफूले व्यस्त बनाएँ भने डरदेखि बाहिर आउँछ, त्यस्तो होइन। हामीले व्यस्त बनाए पनि डरले चाहिँ हाम्रो जीवन राज्य गर्दैन। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, इजरायलको लागि तपाईँले प्रार्थना गर्नुहोस्, तर इजरायलमा के होला भनेर चिन्ता नगर्नु होला, किनकि इजरायलमा बम र यो युद्ध भइरहे पनि, त्यसपछि कोरोना भाइरस बढेर गए तापनि प्रभु यीशुको आगमन चाहिँ भोलि नै हुन्छ भन्ने कुरा छैन। अनि भोलि नै भएछ भने पनि त्यो आगमन चाहिँ हाम्रो लागि आशिष हो। त्यो आगमन चाहिँ हाम्रो लागि प्रिय आशिषमय हो। वर्षौँदेखि तपाईँको चाहिँ विदेशबाट आउने
लाई दुलहीले एयरपोर्टमा जसरी उत्साहित भएर भेट्न जान्छन्, यी सबै कुरो भएछ भने हामीलाई सबै आशिषै हो। अनि म बिन्ती गर्न चाहन्छु प्रिय दिदी, तपाईँलाई कोरोना भाइरस लागेको छ पनि निराश नहुनुहोस्। तपाईँले डर, मृत्यु, हारले चाहिँ स्वीकार नगर्नुहोला। अनि कतिजना आफन्तहरूको मृत्यु भएको छ भने पनि प्रियहरू हरेस नखानुहोला, किनकि मृत्यु प्रभु यीशुलाई विश्वास गर्ने मान्छेको मृत्यु भइहालेछ भने पनि तपाईँको चाहिँ त्यो मृत्यु चाहिँ बहुमूल्य छ। किनकि हामी सधैँ स्वर्ग जाने विषयमा कुराकानी गर्छौँ, स्वर्ग हाम्रो घर हो भन्छौँ, स्वर्गमा सुनको सडक छ भन्छौँ, तर स्वर्गमा चाहिँ मर्नुपर्ने हुन्छ। त्यसैले कहिले कहाँ कसरी भन्ने कुरो त्यो परमेश्वरको हातमा छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मृत्युदेखि मान्छे एकदमै डराउने भनेर चाहिँ मरिसकेको पछि फेरि त्यो मान्छेलाई भेट्न नसक्ने कारणले गर्दाखेरि मृत्युको पीडा कडा भएको, तर त्यो बाटोबाट सबै जानुपर्ने हुन्छ। धर्मी मान्छे पनि त्यो बाटोबाट जानुपर्ने हुन्छ, अधर्मी मान्छे पनि त्यो बाटोबाट जानुपर्ने हुन्छ। अनि प्रियहरू कतिजना मान्छे अहिले यी विभिन्न मान्छेहरू फ्रस्ट्रेट भएको छन्। इभन फेसबुकको प्रतिक्रियाहरू मान्छेले त्यो व्यक्तिले दिएको होइन, तर ऊ व्यक्तिभित्र भएको त्यो पीडा, व्यक्तिभित्र भएको त्यो फ्रस्ट्रेसनले गर्दा पनि मान्छेले विभिन्न कुराहरू कमेन्ट गरिरहेको छन्। त्यस कारणले त प्रियहरू हरेस नखानुहोला, निराश नहुनुहोला, किनकि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डरको आत्मा चाहिँ परमेश्वरबाट आएको होइन। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, डर चाहिँ परमेश्वरबाट कहिले आउँदैन, यो कुरामा तपाईँ निश्चित हुनुहोला। अनि प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म चाहिँ प्राणघातक रोग क्यान्सरबाट बचेको तपाईँहरू सबजनालाई थाहा छ। मान्छे प्राणघातक रोग क्यान्सर, त्यसपछि आएर HIV एड्स, विभिन्न कुराहरूलाई मान्छे तर्सिन्छ। अनि प्रियहरू मलाई पनि बाँच्ने तपाईँको चाहिँ कुनै आधार छैन भनेर हरेक कुराले प्रमाणित गरेको हो। मलाई डाक्टरले बोल्न सक्दैन भन्दै थियो, ओके, किन भन्दाखेरि कि त्यो घाँटी क्यान्सरको अपरेसन गर्दाखेरि तपाईँको चाहिँ भोइस बक्स काटिन्छ र तपाईँ कहिले बोल्न सक्नुहुन्न भन्दै। ती सबै कुराहरू फ्याक्ट हो, तर पनि परमेश्वरले आज मलाई क्यान्सरबाट विजय दिनुभएको छ। म बोल्न सक्ने भएको छु। म प्रभुलाई धन्यवाद भन्न चाहन्छु, किनकि चङ्गाई चाहिँ यीशुमा छ भन्ने कुरो मैले अनुभव गरेको छु। अनि मैले टेस्ट गरेको कारणले गर्दाखेरि अनि प्रियहरू म योलाई एकदमै जोडदारी बताउन सक्छु। अनि हरेक डरलाग्दो परिस्थितिबाट प्रभु यीशुले मलाई जोगाएर सुरक्षा दिएर बचाएर यहाँ ल्याएको कारणले गर्दाखेरि मलाई निश्चित हृदयदेखि विश्वास छ प्रभु यीशु चाहिँ शक्तिशाली हुनुहुन्छ। र मैले फेरि भन्न चाहन्छु प्रियहरू, म वचन बोल्ने पास्टर बितेर जान सक्छ। हाम्रो यो भौतिक संरचना, मण्डलीको भौतिक संरचना भत्केर जान सक्छ, यो बन्द हुन पनि सक्छ, तर तपाईँलाई मुक्ति दिने परमेश्वर सधैँ तपाईँसँग हुनुहुन्छ। त्यस कारणले यतिखेर मलाई चर्चले वास्ता गरेन अथवा मलाई कसैले उत्साह दिएन, पास्टर मेरोमा आउनु भएन भने त्यस्तो कुरो चाहिँ मन नदेखाउनुहोस्। त्यो चाहिँ भेन्टिलेटर क्रिस्चियन हो। सधैँ भेन्टिलेटर मात्र खोजेर तपाईँ आफै साहसिक हुनुहोस्, आफै बलवान हुनुहोस्, आफै एकदमै निडर भएर प्रभुमा तपाईँको चाहिँ अगाडि बढेर जानु भने परमेश्वरको शक्ति तपाईँले महसुस गर्नुहुन्छ। फेरि अन्तमा मैले आदर गर्ने भाइ थोमस बुकटीको फेसबुक पेजबाट लाइभ बोल्ने शुभवस्तीलाई धन्यवाद भन्न चाहन्छु र तपाईँलाई परमेश्वरले यो वचनबाट आशिषको महसुस भएको छ भने तपाईँले अरूलाई पनि सेयर गर्नुहोला अनि प्रेरणा दिनुहोला। र म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, फेरि भन्न चाहन्छु, दोस्रो तिमोथी 1:7 भन्छ डरको आत्मा चाहिँ प्रभुबाट आउँदैन। त्यस कारणले जुन कुरो प्रभुबाट आएको छैन त्यसलाई स्वीकार नगरौँ, यसलाई चाहिँ इन्कार गरौँ। परमेश्वरले तपाईँहरू सबजना आशीर्वाद दिउन्। जय मसीह।